नमस्कार आदरणीय दर्शक मित्र यतिबेला यहाँहरू हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ आज फरक विषयवस्तु छ जुन यहाँहरूलाई रोचक लाग्न सक्छ आदरणीय दर्शकबिन मसँग आज अतिथि हुनुहुन्छ लायन हरिदाल डिस्ट्रिक्ट गभर्नर डिस्ट्रिक्ट 325 ई हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्छु कार्यक्रममा स्वागत छ नमस्कार सर यो लायन्स क्लब आफैमा पनि एउटा महँगी क्लब हो भन्छन् खास कुरो के हो बुझाइदिनुहोस् न नजान्न पाइन्छ यो नजान्नु आफैमा एउटा अपराध चाहिँ होइन विधिको विडम्बना आफैमा महँगो होइन ती त्यहाँ सस्तोभन्दा सस्तो मान्छेहरूलाई हामीले जो विपन्न छ ती दूरदराजमा छन् जो आफ्नो आधारभूत आवश्यकताभन्दा पर छन् त्यस्ता मान्छेहरूलाई सेवा गर्न जन्मेको संस्था त्यसो हुँदाखेरि यो हुने खानेको होइन हुँदा खानेको पनि होइन यो नहुनेका लागि सिर्जना भएको संस्था भएको हुनाले गरिबको लागि त यो लायन्स क्लबले छुँदैन भन्ने छ नि त उनीहरूले मासिक उठाउन सक्दैनन् भन्ने छ यो गरिबको लागि चाहिँ क्लबहरू हुँदैन एकदम यो गरिबकै लागि हो यो खास तपाईँलाई भनि सोधिहाल्नुभयो यो दोस्रो विश्वयुद्धको विभीषिकाबाट त्यो पीडाबाट त्यो दर्दनाक अवस्था देखेर चाहिँ नि यो लायन्स क्लबको जन्म भएको छ त्यो पीडाबाट उन्मूलन गर्न पीडाबाट उत्पीडनहरूलाई के सहयोग गर्न सकिन्छ भनेर त्यसको लागि यसको जन्मदाताले आजभन्दा 106 वर्ष अगाडि 1917 अमेरिकाको सिकागो सहरमा त्यो एकजना मेलविन जोन भन्ने इन्सुरेन्सका व्यापारीले उनको मनमा आयो र त्यस्ता 26 जना व्यापारीहरू मिलेर त्यो समाजमा चाहिँ आक्रान्त थियो मान्छेहरू मारकाट चलेको थियो मान्छे करोडौँ मान्छे मरिसकेका थिए त्यो देखेपछि हामीले पनि समाजमा यस्तो यो विकराल स्थितिमा सञ्चले बाँच्न सक्दैनौँ यदि हामीले आफ्नो आधारभूत आवश्यकताभन्दा परतिर गएर हामीसँग केही भएको समय केही भएको चिज चाहिँ यो पीडामा भएका यो दर्दनाक अवस्थामा भएका मान्छेलाई सहयोग गर्यो भने मात्रै हामी पनि सञ्चले बाँच्न सक्छौँ होइन भने हाम्रो पनि दशा त्यही हुन्छ भनेर एउटा त्यो एउटा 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 चाहिँ कालीलाग्दो परिस्थितिबाट चाहिँ यसको जन्म भएको हुनाले यो दिन दुखी र गरिबको लागि जो आफ्नो आवश्यकता पुरा गर्न सक्दैन त्यस्ताको लागि नै यो क्लबको जन्म भएको हुनाले हामीले सकेसम्म जानेसम्म पुगेसम्म यसमा उठाएको मासिक पैसा अमेरिकामा कति पर्सेन्ट जान्छ पर्सेन्ट भन्ने हुँदैन सिधा साधी कुरो छ यो मान्छेले नबुझेको मात्रै हुन् भेरी सिम्पल कुराहरू यो धेरै यो चिर्नलाई नै हामीलाई गाह्रो भइसक्यो र हामीले हाम्रो हामी लिडरसिपबाट पनि त्यो चिर्न सकेका छैन यो के कुनै पनि पैसा अमेरिका जान्छ कि जाँदैन अमेरिका जाँदैन अमेरिका हामीले 100 रुपियाँ दिउँ भने हामीले 1000 रुपियाँ लिएका छौँ त्यो कुरो मान्छेले बुझेका छैन एउटा मान्छे सदस्य तपाईँ सदस्य हुनुभयो भने तपाईँले $43 तिर्नुपर्छ तिर्नुपर्छ अब अहिले यसपालि यो 106 वर्ष पछाडि अस्ति मै भोट हालेर एउटा कानुन बनाएर आएको बोस्टनमा यो हाम्रो चाहिँ के छ भने वर्षमा एकचोटि ओत गराउँछ त्यो ओत गराउनलाई चाहिँ यसपालि बोस्टन थियो बोस्टनमा आफै गएको थिएँ मैले फेब्रुअरीमा म चाहिँ सेमिनारमा सिकागो गएको थिएँ हामी करिब करिब पुग्न पुग्जाने 750-800 गभर्नर विश्वभरिका 210 मुलुकबाट एकैटा भेला भएका थियौँ त्यहाँ हामीले 3-4 दिन सेमिनार गऱ्यौँ 3 दिन त्यसपछि अस्ति जुलाईमा हामी बोस्टन गयौँ त्यहाँ ओत गऱ्यौँ त्यहाँ चाहिँ हामीले के पास गऱ्यौँ भने $43 अब हाम्रो संस्था लाइसेन्स अन्तर्राष्ट्रिय चल्दैन है यसले पुग्दैन भनेको हुनाले 43 लाई $46 पास गरेर चाहिँ भर्खर अस्ति जुलाई 11 तारिकमा हामीले भोट हाल्यौँ भनेपछि त्यो विश्वभरिबाट हाम्रो 14 लाख मान्छेबाट $46 दरले त्यहाँ जम्मा हुन्छ त्यो पैसा यसको सञ्जाल विचित्रको छ हेर्नुहोस् सागरजी 210 मुलुक भनेको नटेज यो ब्रह्माण्डमा सायद योभन्दा ठुलो अर्को संस्था छ त पनि छैन त्यसमा पनि यो भोलिन्टियर नन प्रफिटेबल अनि तपाईँले आफूले जीवनमा कमाएकोबाट कति रकम यो लायन्स क्लबमा खर्च गर्नुभयो के छ वन्डरफुल कुरा गर्नुभयो म 1997 यो लायन्स क्लबको सदस्य हुँदै गर्दाखेरि त्यतिखेर मैले $5000 दिनुपर्थ्यो त्यतिखेर $43 थियो हेर्नुहोस् त्यतिखेर पनि $43 थियो 43 थियो अब म अहिले 27 वर्ष भयो तर त्यतिखेर त्यो भएको अहिले आएर यतिको धेरै 26-27 वर्षमा पनि $43-46 भएको छ त्यतिखेर पनि मलाई त्यो 5000 रुपियाँ त्यतिखेर 5000 यस्तै पर्थ्यो त्यो दिन मलाई महाभारत थियो भने अहिले मलाई
वर्षमा 2-4 लाख रुपैयाँ भनेको मैले नखाएर पनि न मैले ऊ नगरेर पनि बरु मेरो घरको बेसिक कुरालाई म त्यति व्यवस्था गर्दिनँ तर यसमा मैले किनभने मेरो बानी परिसकेको छ मेरो दिनचर्या भइसकेछ के 4 लाख लायन्स क्लबमा खर्च गर्नको साटो तपाईँले कुनै गरी एउटा पहाडी क्षेत्रमा पुगेर विद्यार्थीहरूलाई किताब कपी बाँडिदिएको भए त नेपालका शैक्षिक संस्था त सुध्रिन्थ्यो होला नि बाफ रे बाफ कति राम्रो कुरा गरिदिनु माइक गर्नेस हामीले हाम्रो डिस्ट्रिक्टले डिस्ट्रिक्ट हामी 15 छौँ हामी नेपालमा पहिला एउटा थियो दुईवटा भयो चारवटा भयो अहिले 15 छौँ त्यसमध्येमा हामी नै योजनाकार हौँ हामी नै यसको सोचको निर्माता हौँ हाम्रो यो त भेला 4 लाख वर्षमा भेला भएर सकिरहनु भएको छ तपाईँलाई होइन त्यसमा होइन नि त सरी सरी यो त त्यो अतिरिक्त जुन हामीले फजुल खर्च गर्छौँ त्यो त्यो हामीले चाहिँ खानपानमा त आरामसमा त्यो होइन भने यो जति पनि म गर्दैछु यो चाहिँ के गर्छु भने म यो यो तपाईँको यो यो करिडोरको यता माथि म हरेक बस्ती बस्ती तपाईँको यताउति यो बालाजु भने यहाँदेखि लिएर फुटुङदेखि लिएर भन्नुहुन्छ भने यो पर के वनस्थली मृगस्थली के भन्छ यी हरेक बस्तीमा हरेक तपाईँको यो सिनियर सिटिजन होममा हरेक आश्रममा म पुगेको छु हरेक ठाउँमा चामल लिएर पुग्छु कहिले कपडा लिएर पुग्छौँ हामी हामी हाम्रो टिम त्यसमा के भने त्यो 4 लाख 6 लाख मैले जुन खर्च गर्छु 2 लाख भने त्यो चाहिँ हामी दामासाई गरेर सागरजी खै 5,000 ल्याउनुहोस् रामबहादुर 10,000 तेरो इच्छाअनुसार कति दिनु छ हामी जोसो छ त्योसँगबाट हामीले दामासाईले बाँड पैसा उठाउँछौँ र लगेर त्यो कसैसँगबाट हामीले सिंहदरबाट निकासा गरेर पनि होइन अन्तर्राष्ट्रले हामीलाई दिएर पनि हामी आफैमा लाइस इनअप छौँ क्या हामी चाहिँ के छ भने अब उयो विदेशतिर त जिटिपिएस भन्छ नि सँगै हिँड्ने सँगै खाने हामी त सबै सामूहिक रूपमा कलेक्ट गर्छौँ र हामी सेवामा जान्छौँ र अर्को कुरा तपाईँले भन्नुभयो किताब कलमको हामीले 1 लाख कपी योभन्दा अगाडि बाँड्यौँ त्यसमा सबभन्दा पहिला यो कपी ब्याङ्कको कन्सेप्ट र फुड ब्याङ्क भन्ने दुईवटा कुरा 2018-19 चाहिँ हाम्रो 325 यीमा त्यतिखेर तत्कालीन गभर्नर लायन्स क्लबमा लाग्नु चाहिँ पैसा कमाएर खर्च गर्ने ठाउँ नभएपछि लाग्नु भनेर आरोप छ नि त्यो आरोप छ त्यो आरोप चाहिँ आरोप त्यो आरोपका लागि आरोप हो त्योभन्दा मिथ्या त केही हुनै सक्दैन यो त खर्च गर्ने ठाउँ त कति छन् दुनियाँमा तर यो सबैभन्दा सही र तपाईँहरू जेसी छ र ऊ छ रोडरी छ दुनियाँ छन् होइन ती सबैलाई हामीले चाहिँ ती सबैभन्दा पनि हामी सर्भिसमा अगाडि छौँ है भनेर हाम्रो दाबी छ र गर्न पनि गर्छौँ तपाईँलाई अलिकति यहाँ जोड्दै थिएँ म 2018-2019 भनेको अलि अस्ति मात्रै हो 18 चाहिँ हामीले एउटा कपी ब्याङ्कको कन्सेप्ट ल्यायौँ त्यसको कन्सेप्ट यसको सोच ल्याउने मान्छे चाहिँ तत्कालीन हाम्रो गभर्नर हुनुहुन्थ्यो अनन्त प्रसाद भेटवाल भन् उहाँ अहिले हाम्रो डिस्ट्रिक्टको सर्वोच्च लिडर पनि हो किनभने उहाँ हाम्रो डिस्ट्रिक्टको चाहिँ त्यसोभन्दा उहाँले यो ल्याउनु पऱ्यो हामीले त्यो वर्ष 1 लाख कपी बाँड्यौँ अब यो पालि म गभर्नर छु मैले प्लान एन्ड एक्सन बनाइरहेको छु मैले करिब करिब 1 लाख 1,11,000 त मैले अस्ति नै म दिन्छु भनेर बोलिसकेको छु मैले अब एउटा कपडाको लागि छुट्टै एउटा ब्याङ्क कपीको लागि एउटा छुट्टै ब्याङ्क कपडाको कपीको र एउटा खाने तिनवटाको चाहिँ 3 मान्छेहरू बनाइदिएको छ चिप भनेर तिनीहरूले चाहिँ के गर्छन् भने हुनेछ पैसा उठाउँछन् उठाएर त्यो ब्याङ्कमा खाता खोलिदिएको छ त्यो खाता पैसा राख्छन् र भोलि हामी तपाईँलाई भन्छु अस्ति म सोल सलरी गएँ त्यो विकराल त्यो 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 दूर दराजमा त्यो कहिले पनि म त पुगेको थिइनँ म नेपालीकै छोरो भए पनि अब त्यो यहाँभित्रको त अब तपाईँलाई यहाँभित्रको ब्युटी त तपाईँले भन्नु हो भने तपाईँ झोला बोकेर लाइन्सकै पछि लाग्नुहुन्छ अब त्यो कुरा मैले कसरी तपाईँलाई अहिले थोरैसँग भन्न सक्दिनँ तर यो हुने खानेको सत्ता पटक्कै होइन नहुनेकै हामी जस्तै नहुने तपाईँले भन्दै हुनुहुन्छ लायन्स क्लबले कपी ब्याङ्कको लागि तयार गरिएको छ भन्नुभएको छ फुड ब्याङ्क पनि तयारी गरिएको छ भन्नुभएको छ कपडा पनि के तपाईँको फुड ब्याङ्क चाहिँ कर्णाली पारी दार्चुलामा त्यो फुड ब्याङ्क पुग्छ मजाले अझ यहाँ मुगु जाउँ भनेर भन्दैछन् यहाँ अहिले होइन यहाँबाट सोलु जान सकिन्छ भने त्यो कर्णालीमा नजाने त कुरै भने फेरि हाम्रो के छ भने हजुरको यो हाम्रो चाहिँ यो यो धरतीमा 24 घन्टा यहाँ बेलुका हुँदा उहाँ बिहान भइसक्यो पश्चिमातिर होइन अब उनीहरूका बेलुका हुँदा हाम्रो यहाँ बिहान हुन्छ 24 घन्टा यो गोलार्धमा चाहिँ यो चक्करमा चाहिँ सर्भिस भइरहन्छ 14 लाख मान्छे त्यत्तिकै बस्दैन क्या विचित्र यसको ब्युटी यसको सुन्दरता नै हिँड्छ क्या तपाईँको कपी ब्याङ्क चाहिँ शङ्खुवासभाको दबाने स्कुलमा पुग्छ तपाईँको शङ्खुवासभा मात्रै भन्नु न यदि परि आएर त्यहाँबाट माग भएर आयो भने ओलाङचुङ होला सबभन्दा दूर दराज त्यो म पाँच थरको मान्छे हो मेरो छिमेकी जिल्ला शङ्खुवासभाको दबाने स्कुलमा पुग्छ कि पुग्दैन होइन एक प्रस्ताव त आउनु पऱ्यो नि माइ डियर कहीँबाट एप्रोच आयो भने त त्यहाँ मात्रै होइन ओलाङचुङ होला जान्छु भने त्यहाँ जान्छ उति त हो नि त्यो त
त्यसको लागि चाहिँ प्रस्ताव के ल्याउनु पर्छ तपाईहरुले एक्ज्याक्टली त्यो ठाउँबाट यो ठाउँमा यो स्कुल छ यो ठाउँमा यो आवश्यकता छ आवश्यकता चाहिँ हुनु पर्यो किनभने त्यो कतिपय चाहिँ के हुन्छ भने अब हाम्रो चाहिँ नेपाली पन्को जस्तो पहुँचको आधारमा गर्ने भन्छन् त्यो होइन त्यहाँको पनि एउटा लोकल छ हाम्रो पास्ट गभर्नर टङ्कबहादुर श्रेष्ठ भन्ने आजभन्दा अस्ति 20 चाहिँ गभर्नर हुनुभएको थियो त्यति खादबारी उहाँको चयनपुर त्यतै कता हो म पुगेछु नि त्यो जिल्लामा पुगेछु नि म जानु रहर पनि छ त त्यहाँबाट कुनै एप्रोच आयो भने प्रस्ताव त आउनु पऱ्यो प्रस्तावहरू त हो कि नि हेर्नु पनि पऱ्यो नि अब हुने खाने पुग्दो खालको स्कुल छ भने त किन दिने हामी दूरदराजमा बियन्ड द होराइजन हामी अलिक टाढै जान खोज्छौँ टाढै जान चाहन्छौँ र त्यहाँ जाने तपाईँले एउटा कुरा ख्याल गरिदिनु होला त्यहाँ जाने चिज जे तपाईँको स्कुलमा लान्छौँ हामी त्यो हामी आफै पानी चुडी गरेर पैसा तिरेर लान्छौँ त्यहाँ जाँदाखेरि गाडी घोडा हामी प्रयोग गर्छौँ हाम्रो आफ्नै पैसाले गर्छौँ त्यहाँ जाँदा अरू हामी खाने रासन पानी हुन्छ त्यो हाम्रो आफ्नै पैसा हामीले सेयरिङ गरेर गर्छौँ त्यो कसैले दिएको तर मान्छेले के भन्छन् भने यो त डलर आउँछ वार्डनले चाहिँ व्हाइट हाउसबाट उता सिनेटबाट पैसा पास गरेर पठाउँछ भन्ने यसलाई चिर्न सकेको छैन हामीले तर यसलाई अब बिस्तारै हामी काल देशकाल परिस्थिति अनुसार यसलाई चिर्दै जान्छौँ हामी कहिले चिरिसक्नुहुन्छ अब के भन्दा सबै परिवर्तनशील छ समा हिजो अस्तिसम्म हामीले हेर्दाखेरि म धरानबाट 5 जाँदाखेरि 3 लाएर हिँड्थेँ भने अहिले त 2 म मेरो घर पुग्छु समय परिवर्तनशील छ ऱ्यापिडली अब चाहिँ लाइन्सलाई एउटा कुरो ब्रान्डिङ भएको छैन बिल्कुलै यी सरकारी निकायको जस्तो चाहिँ काम गर्ने कालो मकै खाने भालु भने जस्तो सरकारी निकायका मान्छे अलिकति यसो खोस्रे मात्रै भने पनि मिडिया कभरेज आउँछ हामीले एउटा पाहाडै फरि पनि आएको छैन अब यो बिस्तारै हामीले तपाईँहरू जस्ता मिडियालाई साथ लिएर पहिला एबी न्युजले गरेको थियो हाम्रो चाहिँ के ऊ राजकणिकाजीले होइन उनीकै लागि पर्नु भएको थियो अब यस्ता तपाईँहरूको यो मिडिया हाउसहरूलाई साथमा लिएर गएपछि सत्य कुरो त यो रहेछ है हामीले नबुझिरहेको छ लाइन्सकोमा त हुने खानेको हुने भेपारीको हुने राम्रा मान्छेको हुने सुकिला मान्छेको होइन नहुने दिन दुखीको लागिरहेछ भन्ने कुरो बिस्तारै चिर्दै जान्छौँ त्यो त अलिकति समय लाग्छ प्लिज बेरोजगार युवा र लायन्स क्लबमा के सम्बन्ध छ बेरोजगारी युवा र लायन्स क्लबमा के सम्बन्ध छ अब यो चाहिँ बेरोजगार एउटा हाम्रो विडम्बना हो तर यसले त लायन्स क्लबमा त हामीले ती मान्छे लायन्सलाई हामीले एवर गरेर सोसियल सर्भिसमा लाउन सक्छौँ त्यो भएर लियोको परिकल्पना गर्छ हरेक लियो क्लब भनेको चाहिँ तपाईँको अप टु 12 28 अथवा 30 अहिले 30 राखेको छ या 32 राखेको छ त्यो बेलासम्म चाहिँ उनीहरूलाई लिडरसिपमा खार्ने उनीहरूले अपर्च्युनिटीहरूलाई चाहिँ उनीहरूले ग्र्याप गर्नु भनेर त्यसमा त अब यसलाई चाहिँ तपाईँको इम्प्लोइमेन्टमा त अब लायन्स क्लबले जेनेरेट गर्न सक्दैन है कुरो भन्नु भने त्यो चाहिँ के छ भने अब के हामीले यहाँ त्यो सरकारले हुन्छ सरकार नपुगेको ठाउँमा हामी पुग्ने चाहिँ सरकारको पहुँच नपुगेको ठाउँमा सरकारले देख्न नसकेको ठाउँमा मात्रै हामी चस्मा लगाएर हिँडिरहेको छौँ तर यो जहाँसम्म तपाईँको रोजगारीको कुरा छ त्यो रोजगारीको सृजना गर्नलाई त समय परिस्थिति आएपछि त त्यसलाई पनि फेस गर्छ लाइन्सले कहिलेसम्म अब यसलाई कुन मोडालिटीमा जाने हामी के गर्दाखेरि चाहिँ हाम्रो युवाहरूलाई हामीले आफ्नो देशमा चाहिँ नि उजागर गर्न सक्छौँ उनीहरूलाई चाहिँ नि इम्प्लोइमेन्टमा चाहिँ हामीले कुन मोडालिटीमा कुन कन्सेप्ट ल्याएर चाहिँ हामी गर्न यसलाई अलिक क्यास गर्न सक्छौँ त्यो चाहिँ अलिकति समीक्षाकै विषय हुनसक्छ तपाईँको आम्दानीको स्रोत चाहिँ के हो बताइदिनु मिल्छ भने मेरो नमिल्यो भने के छ हौ गाँठे अब दिनदहाडै अब ललिता निवास बेचेर खाँदा त यहाँ मिलिरहेको छ भने म बिचरा म जाग म 30 राष्ट्रिय विज्ञान संस्थानमा जागिर गरेँ त्यहाँबाट रिटायर भएको 11 भयो बुझ्नु भएन कि म अस्ति 60 के अरे 58 निस्केँ अहिले 69 भने 11 भइसक्यो भनेपछि मैले त्यहाँबाट पेन्सन आउँछ यसो 10-20 जे जति आउँछ नुन खाने त्यसलाई त नुन खाने पनि भनिन्छ हाम्रो बोलीचालको भाषामा मेरो बुढी सरकारी सेकेन्ड क्लास अफिसरबाट रिटायर हो नर्सिङ अफिसर अनि मेरो घरबाट आउँछ यसो 2-4 कोठाको चाहिँ अब 20-50 रुपियाँ आउँछ त्यही नै हो र मैले नखाइकन तपाईँलाई एउटा कुरा भन्छु यो कुरा नै सत्य हो प्रमाणित गरेर देखाइदिन्छु आज मेरो घरमा 2-4 मान्छे आएका थिए यो अहिले म अलिक क्रुसियल टाइममा पनि छु गभर्नरसिप अलिकति 1 हुन्छ अरूको जस्तो चाहिँ 32 4-5 हुँदैन हाम्रो 1 हुन्छ यो दुनियाँमा यस्तो 10 चाहिँ 1 हुने लाइन्सभन्दा अर्को छैन यसका ब्युटीहरू थुप्रै छन् क्या अब म गभर्नर भएर 27 आएर गभर्नर भइरहेछु तर मेरो 10 1 मान्छे आएका थिए अहिले एउटा क्लबहरू खोल्ने यस्तो एउटा चाहिँ एउटा एकदम क्लाइमेक्स टाइम छ अनि उनीहरूले भन्दै थियो कि यो 6 भयो एउटा यो धारो बिग्रेको भन्दाखेरि तिनीहरूले अनि कसरी भयो त 6 के हेरेर बस्नुभयो भने साथीहरूले मैले भने मजबुरी छु म किनभने नभ्याएर पनि होइन भ्याएर पनि होइन ए लायन्सको मान्छेहरू तपाईँहरू बिहानैदेखि आउनुभएको छ
त्यो लाइसकै मान्छे आइरहेको थिए. यस्तै यस्तै गरेर यो चाहिँ गाउँमा पऱ्यो भने योभन्दा अगाडि राजीव खत्रीजीले न्युज 24 यस्तै कुरा गर्दाखेरि त्यो घरमा मेरो भर्याङमा यसो माथि भर्याङमा चाहिँ हजुरको उतिखेरै सेन्सर लाइट लोर लगाएर बालेको थिएँ. त्यो बिग्रेको एक वर्ष मात्रै मैले चेन्ज गरेँ होला, मैले फेरि झुट बोलेको होइन. त्यो त त्यहीँ अब त्यो त्यही ठाउँमा मात्रै थाहा छ. त्यो के हुन्छ भन्नुहुन्छ भने त्यो आफ्नो प्राइभेसी भन्ने चाहिँ गाउँ हुन्छ मान्नुहोस् है. गाउँबाट काठमाडौँ झर्नुभयो, म काठमाडौँमा घर बनाउँछु र मान प्रतिष्ठा लिन्छु भनेर झर्नु भएको थियो कि म सामान्य जागिरे मात्रै हुन्छु भनेर झर्नु भएको. होइन केही पनि होइन, त्यो हरेकले यो सपना देख्छन्, सपना देख्ने धेरै हुन्छ. मेरो कवि अमर बान्तु भने एउटा शिल्पकार, कवि, गीतकार, कथाकार हरेक हुनुहुन्छ, उहाँले यस्ता कुराहरू लेख्नुहुन्छ, मनछुने गरी लेख्नुहुन्छ है. उहाँ मेरो नजिकको मित्र, म उहाँसँग ट्रिप पनि गरिरहन्छु, भिजिट पनि गरिरहन्छु, कहिले पूर्व कहिले कतातिर, उहाँसँग धेरै अमेरिकातिर पनि लिएर गएँ. उहाँले चाहिँ यस्ता साहित्यिक भाषाबाट भन्नुहुन्छ. त्यता आउँदा जस्ट आफ्नो क्यारियर पढ्छु, पढेपछि अब त्यो कोही भन्छ अब म प्रधानमन्त्री नै हुन्छु, कोही राष्ट्रपति नै हुन्छु, त्यो केही पनि नथिङ एट अल. म लाइन्समा लाग्दा त्यो 5000 तिर्दा मलाई पसिना आइरहेको थियो अस्ति 1997 अहिले मलाई के गाह्रै छैन, किन म गभर्नर हुन्छु भनेर त्यो लाइन्समा लागेकै होइन. अकाल कालखण्डमा परिस्थितिले गर्दा अहिले आएर गभर्नर भयो, भोलिको भन्दा माथि पोर्टलहरू छन्. तपाईँ स्कुल पढेको स्कुलको नाम के हो? अब सबभन्दा पहिलाको भन्नुहुन्छ भने म मेरो माध्यमिक स्कुल, माध्यमिकमा त नभने त म त बारीमा ढोड बालेर पढेँ. माध्यमिक स्कुल भन्नु पृथ्वी माध्यमिक विद्यालय यासोक 5 तर. कतिजना हुनुहुन्थ्यो एसएलसी? मेरो ख्यालमा चाहिँ अब 10 थियौँ कि 12 थियौँ. त्यतिखेर 5 तर जिल्लामा एसएलसीको सेन्टरै थिएन, थिएन. साथीहरू भयो भएर ती नजिकै छिमेकी जिल्ला 5 तर एक गरेर तेर्थुम गएँ. म एउटा मात्रै हो, मेरो चाहिँ दाईहरू पहिला धरानतिर पढेको हुनाले तिसालाई म धरान सेन्टर चाहिँ धरान रहेको थियो, अनि धरानमा आएर तिसालाई पास गरेँ. धरा तपाईँसँग एसएलसी दिने साथीहरू आज कहीँ कतै भेट हुन्छ? हत कस्तो नहुनु, म फेरि नि साथीभाइको क्रेजी मान्छे, अहिले पनि क्रेजी मान्छे. ती पुरानो मान्छेलाई भेला गरेर उनीहरूसँग चाहिँ फोनहरू यताउता गर्ने, उहाँहरू लाइन्समा ल्याएको छु बाबा. उहाँहरू कति सन्तुष्टि हुनुहुन्छ आफ्नो लाइफमा? तपाईँ जतिकै सन्तुष्टि हुनुहुन्छ कि तपाईँभन्दा लो घरमा बस्ने पनि हुनुहुन्छ? अरूमा चाहिँ होइन सागरजी, तपाईँले अलिकति टाइम भयो त मजाले कुरा गर्नु थियो जस्तो लागिसक्यो. एकजना मित्र हुनुहुन्छ मसँग पढेको साह्रै नजिक, ऊ जहिले पनि सेकेन्ड बोय हो, म चाहिँ 6 थिएँ, 6 थिएँ होला. अब म अलिक परको थिएँ, उनीहरू स्कुलकै नजिकै छ. यादव खनाल हो उहाँको नाम. उहाँले लोकसेवा म पहिला म काठमाडौँ आएको थिएँ, उहाँलाई पछि जिल्लामा हुनुहुन्छ, मास्टरी गरेर बसेर हुनुहुन्छ. उहाँलाई मैले बहुत इन्सपायर गरेर काठमाडौँ झिकाएँ. उहाँ आफै पनि आउनु, तर मैले पनि उहाँलाई इन्सपायर गरेँ. यहाँ आएपछि उहाँले लोकसेवा दिनु, एसएलसी के अरे सहादरी पास गर्नुभयो, बाइदेव अनि पराष्ट्रमा जानुभयो. त्यहाँ गर्दै गर्दै राख्दा पछि कालखण्डमा सहसचिव हुनुभयो, रिटायर हुनुभयो. 8 चाहिँ कामु राजदूत पनि भएर चलाउनु भयो उहाँले, 8 उहाँले उहाँलाई बल्ल बल्ल अस्ति मात्रै यो प्लेटफर्ममा ल्याएको, उनीहरू बुझ्दैनन् यो के भन्छ, लाइन्स भन्छ के भन्छ, यार सधैँ फोटो हाल्छ या वा भनेर भन्नुहुन्थ्यो. उहाँलाई झर्को पनि लाग्थ्यो, उहाँलाई फकाइकन उहाँलाई बनायो. अनि अर्को महेश प्रसाद दाहाल भन्ने नेपाल सरकारको साँच्चीमै भन्यो भने आजसम्म मिस्टर क्लिन उहाँ नै हो, पोहोर मात्रै रिटायर हुनु. उहाँलाई पनि फकाइ फुलाइ यस्तो भयो साथी भनेर ल्याएँ. अर्को एकजना दुई तारा जर्नल भन्नुहुन्छ उहाँहरूलाई, त्यो त्यसको परिभाषा मलाई जाने. एकजना होमकर लाउती भन्ने जर साहब हुनुहुन्छ, उहाँ रिटायर. यी क्रिम पर्सनालिटीहरूलाई मैले त्यहाँ ल्याएँ र उहाँलाई तपाईँको सँगै साथीहरू स्कुल पढेको, स्कुल पढेको चाहिँ यादवजी मात्रै हो खनालजी, त्यो जो राजदूत हुनुभयो. अनि त्यो अरू पनि सबै चिने जानेका सँगै यताउता भएको. तपाईँ गाउँमा कतिको जानुहुन्छ अहिले? जुन मभन्दा बढी त को जान्थ्यो होला, तर म अहिले त अब यो आफ्नो समय परिस्थितिले गर्दाखेरि अब भोलिन्टियर उसमा पनि छु. तपाईँ गाउँमा घर छ कि बेचिसक्नु? कस्तो हुन्छ, जस्ता तस्तै छ, काहीँ केही पनि खेत त बेचेको छैन. घर दुई टार हाम्रो घरलाई अब त्यो पनि भोलि पर्सि यो पछि यो टिभीहरू भने हाम्रो बान्तुजीले भन्ला, बान्तुजीलाई एकचोटि मैले ल्याएको थिएँ. उहाँको चाहिँ बडो राम्रो रहेछ यो भोजपुरमा, तरेली परेको चैता जाँदा नि उहाँको हराभर, हाम्रो चाहिँ सुक्खा ठाउँ, सुक्खा ठाउँ. बट यहाँ त बाँदर, यो त बाँदरको खेती गर्ने ठाउँ भन्नु त उहाँले मेरो गाउँमा गएर होइन. तर म भ्याएसम्म जान्छु, तर अब अहिले आफ्नो यो दायित्व बोधले गर्दाखेरि त्यति तर मन पुगिरहेको हुन्छ. म सायद म तराईतिर जुन पूर्वमा गाइन्छ नि, जात्रा जाँदाखेरि केटी फकाएर गाउने गीत गाउन आउँछ तपाईँलाई? अब त्यस्तो त 5 मेला बजारमै चाहिँ झुलेर बसेर काग उडाएर पनि हिँडेको थियौँ अब त्यतिखेर चाहिँ होइन. पूर्वमा त्यतिखेर तपाईँको पाला त गीत भनेर श्रीमती ल्याउने चलन थियो नि त, जसले हार्छ थियो नि त त्यो. तपाईँले भने सही हो, तर मेरो चाहिँ एउटा कुरा भन्छु, कोशी नदीको तिरमा मेरो घर, पौडी खेल्न मैले जिन्दगी जानिनँ. मेरा घरमा 2 घोडा
अस्तिसम्म पनि म काठमाडौँ आएर अस्तिसम्म पनि भनेको तपाईँको म 34 साल 35 साल काठमाडौँमा आएँ, 50 सालसम्म नि घरमा घोडा थिएँ। यो द्वन्द्वकाल माओवादी आएपछि मात्रै त्यो हटेँ। घोडा चढ्न जान्दिनँ, घरमा घोडा पालेर घाँस काटेर हुर्केको ठिटो हो। घरमा मेरो घरमा 2 कुकुर अनिवार्य, कुकुरलाई खाना खुवाउने शैली नै अर्को थियो मसँग। त्यो कुकुरदेखि म असाध्यै डराउने, सर्प हिँडेको बाटोमा हिँड्दिनँ भने यो गीत गाउन चाहिँ मैले त्यति जानिनँ। कुरा भन्दा नि बिनायो बजाउन न, अनि मर्चङ्गहरू हाम्रो भाइ बिनाले बहुत बजाउँथे, गोठालो खेतालो मैले बहुत गरेको मान्छे, उकाली ओह्रालो बहुत गरेको मान्छे। हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको गाउँ कसरी सम्झिनुहुन्छ एकपल्ट? गाउँ सम्झिँदैन आजको गभर्नर हुँदा र हिजोको गाउँ सम्झिनु न एकपल्ट। कस्तो कुरा गर्नुहुन्छ? यो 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 ठाउँभन्दा बढी तपाईँलाई इमान्दार भन्छु, म टुप्पी समाएर भन्छु, यो ठाउँमा त हरिदालको भौतिक शरीर मात्रै छ र मेरो मन तिनै गाउँ बेसीमा हुन्छ। तपाईँ भोट चाहिँ काठमाडौँबाट हाल्नुहुन्छ, नागरिक चाहिँ काठमाडौँ? मेरो हुन्छ भोट लिठ छ। मैले पहिला चाहिँ यहाँ चाहिँ फर्जी पहिला कसरी यहाँ हालिन्थ्यो, अहिले चाहिँ पछिल्लो कालमा यो के परिचय पत्र आएपछि 5 थरमै छ। मेरो दाई पोलिटिसियन नेपाली काङ्ग्रेस आबद्ध, दाईले कहिले कालखण्डमा कहिले भोट सोट हाल्नु पर्ला कि भनेर उहीँको छ। अब त्यसो भए त्यो भोट हाल्न म ध्यान भ्याउँदिनँ। अरू मेरो आमा अहिले 100 तपाईँको भोट लिस्ट नाम पनि उहीँ छ? उहीँ छ, मेरो आमाको यहाँ छ, आमालाई लिएर जान्छु यहाँ। 100 वर्षको हुनुहुन्छ, 1980 अस्ति यो 80 सालको अस्ति जेठ 15 गते मात्रै आमाको 100 वर्षगाँठ घना मनाएँ। 150 मान्छे बोलाएर उहाँको यहीँ छ, बहिनी छन् सिर्जना दाहाल भन्ने, अलिक दृष्टिबिन हुनुहुन्, ऊ ग्रेजुएसन हो पद्म कन्या कलेजको, उसमा चाहिँ नि म्युजिकमा ग्रेजुएसन हो उनीहरूको सबैको। अब यता डिजेबल मान्छेहरू वृद्धको चाहिँ यहाँ छ। मैले त पछि गएर हतियार राखी छोडेर उद्या राखेँ पनि कहाँ पछि बा काटिन हाल्नुपर्छ कि भनेर ती 5 थरमा राखेको छु भोटिङ भोटर लिस्ट चाहिँ। भनेपछि 5 थरका ती कञ्चनजङ्घाहरू तपाईँलाई याद आउँछ? कस्तो तरिका कञ्चनजङ्घा भन्नु, अस्ति मात्रै त्यो ज्वलन्त चाहिँ अस्ति त्यो दूरदराजमा अघि मैले भने हजुरको सल्लेर जाँदाखेरि ऊ त्यहीँ तपाईँ र म जस्तै ऊ त्यहीँ छ कोनि के हिमाल होइन त्यो देख्दाखेरि उहीँ गाउँमै पुगे जस्तो कञ्चनजङ्घाको याद आयो। त्यहीँ अब उहाँ पनि त त्यहीँ त छ। तपाईँ कञ्चनजङ्घाको पानी खाएर हुर्किएको मान्छे हो भनेपछि त पूर्वेली भाषालाई माया गर्नुहुन्छ होइन? माया मात्रै गर्ने होइन कि सायद, अब म फुर्सद भएको भए त म भाषाशास्त्री पनि हुन्थ्यो होला जस्तो लाग्छ, किन मैले एसएलसीमा मेरो 75 नम्बर आएको थियो, अलिअलि नेपाली अलिक लटरबाट अलिअलि लेख्थेन नि। हिसाबले गाउँमा मास्टरी गर्न मन लागेन कहिले? कस्तो कुरा गरेँ म तपाईँ भन्दैछु त, म मास्टर गर्दा गर्दै हिँडेको। मैले मेरो सबभन्दा टिपिकल लाइफको ऊ नै ती छ। मैले पहिला गाउँमा गुवा ऊ बारीमा हाम्रो घरको चाहिँ नि टाढा घर भन्छन् 2 ठुलो टार छ अहिले भन्दै थिएँ म, त्यहाँ चाहिँ बेलुका केटाकेटी बोलाएर ढोड बालेर चाहिँ पढ्थेँ पढाउँथेँ। पछि त्यहाँबाट मेरो प्रमोसन भएर ऊ तपाईँको बरपिपलको चौतारामा पढाएँ मैले बच्चाहरू, अनि अर्काको भैँसी पाल्ने ग्वालीमा नि पढ सानैदेखि त्यो यो थियो मसँग त्योपन चाहिँ म कसरी भनेको होइन। त्यो ऊर्जा अहिलेसम्म मर्या छैन वास्तव, अहिले पनि म गाउँघरमा स्कुल कलेज यताउता त्यसैमा आज मात्रै मेरो गाउँपालिकाको अध्यक्षजीलाई आज मात्रै बिहान फोन गरेँ, अब म यसपालि उनीहरू सबै मलाई थाहा छ उनीहरूको मेरो विषयमा, अनि मेरा भान्जा पर्ने नाताले छन्, अनि आज भने त्यही भएर त्यहाँ अलिकति सर्वे गर्दै गरेँ। यसपालि म अझ हिउँदमा चाहिँ कपी कलम अथवा चाहिँ लुगा फाटो अथवा चाहिँ अब के हुनसक्छ हाम्रो त्यहाँको बेसिक एकचोटि सल्लाह गरौँ र म यसपालि मेरो आफ्नो गभर्नरसिपमा गाउँमा आएर चाहिँ सो तपाईँहरूसँग चाहिँ नि साम्पिपा गर्ने रहर्छ है साथी हो भनेर तपाईँले सर्वे गर्दै गर्नु के खाँचो हुन्छ, केही चिज लिएर आउँछु म यसो 2-4 लाख रुपियाँको भनेको छु मैले आज बिहान मात्रै सँगै पनि कस्तो आज बिहान मात्रै फोन गरेर भनेको उसलाई पनि। भनेपछि कञ्चनजङ्घाको तपाईँ पानी खान फेरि जानुहुन्छ? नजानु त कुरै भएन रे। आमाले फेरि म घर पुर्याइदिएँ भन्नुहुन्न एकपल्ट? अब त आमा के छ भने 100 वर्ष उभएको एकदमै गाह्रो, त्यहीँबाट पनि अब 2 तला माथि चाहिँ नि पूजा कोठा छ, उहाँ 2nd फ्लोरमा बस्नुहुन्छ, 3rd फ्लोरमा म बस्छु, 4th फ्लोरमा चाहिँ नि त्यो पूजा कोठा छ माथि छौँ, त्यहाँ जान सक्नुहुन्न, हप्ता एकचोटि मात्रै जानुहुन्छ। अनि औँसी पूर्णिमाको दिन चाहिँ त्यहाँ नपुगी हुँदैन आमालाई, हुँदै हुँदैन, बोकेर भए पनि लगिदिन्छन्, होइन भने त्यो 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 सेन्टिमेन्टल हुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँ प्लिज तपाईँका साथीभाइ अनि त्यसपछि हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ? कञ्चनजङ्घाका सबै वरिपरिका साथीहरूले हेरिरहनु भएको छ, तपाईँ स्कुल पढ्दाका साथीहरूले पनि हेर्नुभयो, स्मरण गर्नुभयो, यति बेला भेटे जस्तै महसुस गर्नुभएको छ, तपाईँ अन्त्यमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अरे भाइ, 2 दिनको राम जिन्दगी हो यो, होइन हाँसेरै बाँचौँ, रमेरै बाँचौँ। र म भन्छु, मैले अघि पनि भने हाम्रा चाहिँ राजदूत भइखाका साथीहरू, सचिव भएका साथीहरू जो जो हुनुहुन्छ नि, उहाँहरूले अघि भनेको कुरा बिर्सिछु मैले, हामी त त्यसै भुलिएका रहेछौँ। उहाँलाई फकाएर लगे 31,000 रुपियाँ निकाल्न लगाएर हाम्रो स्कुलिङ हुन्छ 2 रात बसेर त्यहाँ
धुली खेलमा दुई दिन त्यहाँ बसेपछि तपाईँहरू त पा कोनि के पासापल्ट यस्तो भन्नुभयो, यो त वन्डरफुल प्लेटफर्म पो रहेछ। अघि चाहिँ यो हरिदालले हैरान गरेर पैसै अब हामी त दुई रुपियाँ त्यो पैसा सैसा यो बेकारको लफडाबाजी भन्दै पछि गएर भन्न थाल्नुभयो कि अनि उहाँले दस दस हजार बिस हजार कति कदल गर्नुभयो, यो यो फुड ब्याङ्क अनि यो क्लोथ ब्याङ्क यो कपी ब्याङ्कको लागि को को छ दाताहरू यहाँ नाम लेख है भनेर हामी स्वेच्छाले त्यो भन्छु भन्दाखेरि उहाँले दस दस हजार बिस हजार कति बोल्नुभएको छ त्यसले लेख्नुभएको छ दिनुहुन्छ, त्यो त मान्छेले अपर्च्युनिटी नपाएर मात्रै हो। र म चाहिँ के भन्छु भने म आफू एउटा भोलिन्टियर उसमा लागेर म यो ठाउँमा आएको हुनाले म बाख्रा गोठालोदेखि गभर्नरसम्म आउँदै गर्दाखेरि गाई बाख्रा होइन बेसीको गोठालोदेखि यो गभर्नरसिपमा आउँदै गर्दाखेरि यो सबै आफ्नो एउटा लगाव सुखाव हो, आफ्नो निरन्तर भन् एउटा के अरे कन्टिन्युटी भन्छौँ हामी, निरन्तरले मान्छेलाई अवश्य पनि फाइनल डिसिजन पुर्याउँछ भन्छु। हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई, विशेष रूपमा धन्यवाद, हामी तपाईँ बिदा हुन्छौँ, धन्यवाद। ल सागरजी, तपाईँले नि सागर जस्तो बगाइदिनु भयो अनएक्सपेक्टेड ढङ्गले होइन, नाम पनि त्यस्तै रहेछ काम पनि त्यस्तै गर्नुहोस्, मेरो शुभकामना छ। हस् धन्यवाद, धन्यवाद। आदरणीय दर्शक पनि हामीले गरुणहरूलाई हेऱ्यौँ, कार्यक्रम कस्तो रह्यो, सल्लाह सुझाव र प्रतिक्रिया नबोल्नु होला। तपाईँको थप प्रश्न छ भने हामी उहाँलाई पुर्याइदिनेछौँ, उहाँ समक्ष हामी प्रश्न राख्नेछौँ, थप प्रश्न राख्नेछौँ भन्दै कार्यक्रमबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन।